सत्ताईस जना को केन्द्रीय समिति में म एकजना थे भनेपछि त्यति बेलाको समकालीन साथीहरु त अब भनौं न सँगै काम गरेको केन्द्रीय समितिमा काम गरेको त शेरबहादुर जी हुनुहुन्छ रामचन्द्र जी हुनुहुन्छ अब अरु त प्राय गरे रोक्ने छेक्ने खूब कुरा भयो तर मैले नै बनाएको पार्टीमा मैले नै बनाएको कार्यकर्ताले धर्म छोडेन मलाई माधिसन प्रतिनिधिमा जितायो म आएको छु। नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य पूर्व मन्त्री मणि लामा ज्यू यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ सर। धन्यवाद। अब अहिले नेपाली कांग्रेसको 14 महाधिवेशन चलिराखेको छ। तपाईहरु कांग्रेसका लागि जेलनेल सबथोक भोगेको मान्छे कृष्णप्रसाद भट्टराई जति बेला सभापति हुनुहुन्थ्यो त्यो बेलाका 26 जना केन्द्रीय सदस्य मध्येका एक हुनुहुन्छ। आजको नेपाली कांग्रेसमा तपाई भन्दा सिनियर मान्छेहरु शेरबहादुर देउवा र रामचन्द्र पौडेल देखि बाहेक अरु लगभग निष्क्रिय छन्। तपाईं पनि हराउनु भयो त के भएको हो? यो कांग्रेसको नियति नै हो कि के तपाईंकै आफ्नो कमजोरीले यस्तो भएको हो? अब यो दुईटै कुरा हो। हाम्रो आफ्नो व्यक्तिगत कारणले पनि पछाडी परिएको छ र समग्रमा भन्नु पर्दाखेरि नेपाली कांग्रेसमा चाहिँ अब यो जुन पद्धति छ जुन संस्कार जुन संस्कृति हो त्यसलाई चाहिँ अब त्यसमा विकृति पनि आएको छ। त्यो विकृतिको कारणले पनि पुरानो नेता कार्यकर्ताहरू बिस्तारै बिस्तारै साइड लाइन हुँदैछ र नेपाली काङ्ग्रेसमा जसले दुःख गर्यो जसले लोकतन्त्र प्राप्तिको लागि जसले जेल नेल सह्यो जसले अपाङ्ग हुनु परेको थियो कसैले ज्यान गुमाउनु परेको थियो शहीद हुनु परेको थियो त्यो परिवारहरू आज बिस्तारै बिस्तारै लोभ उन्मुख अवस्थामा देखिन्छ। त्यो चाहिँ अब यो प्रकृति पनि हो र प्रकोप पनि हो दुईटै हो यो हैन। प्रकृतिले त बिस्तारै नयाँ जेनेरेसन आउने नै हो त्यसलाई त स्वाभाविक मान्नुपर्छ। प्रकोप चाहिँ के हो भन्दाखेरि चार मको ठुलो प्रभाव छ कि यहाँ एउटा चाहिँ नि मुद्रा मुन्दे मदिरा मिडिया यो चारवटा महले चाहिँ भूमिका धेरै ठुलो गरेका छ। यो चारवटा म जसको पक्षमा छ त्यो चाहिँ अब शक्तिशाली भएर आउने भयो। चारवटा तिनवटा महलाई सञ्चालन गर्ने भनेको पहिलो म हो मुद्रा। जोसँग मुद्रा छ उसँग मुन्द्रे पनि हुने भयो मदिरा पनि हुने भयो मिडिया पनि हुने भयो मन पनि हुने भयो। त्यसले गर्दाखेरि त्यो खालको विकृति पनि पार्टीमा नआएको होइन आएको छ र बिस्तारै बिस्तारै पुनः एउटा आस्था निष्ठावान कार्यकर्ताहरू चरित्रवान कार्यकर्ताहरू नेताहरू बिस्तारै चाहिँ नि के भनेदेखि साइड लाइन लागिरहेछ। यसको मतलब यो पनि होइन कि युवा आउनु हुँदैन भन्ने कुरा होइन। युवा आउनुपर्छ हजुर तर युवा विचारसहितको युवा आउनु पर्यो संस्कारसहितको सुसंस्कृत भएर आउनु पर्यो। नेपाली कङ्ग्रेसको संस्कार संस्कृति बुझेको यसको परम्परा पद्धति बुझेको त्यस्तो खालको कार्यकर्ता नेताहरू आउनु पर्दछ भन्ने मेरो धारणा छ। मलाई चाहिँ एउटा जिज्ञासा के पनि लाग्यो भने यहाँले भने जस्तो अहिले काङ्ग्रेसमा सक्रिय रहेका नेताहरूमा शीर्ष नेता शेरबहादुर देउवा र रामचन्द्र पौडेलदेखि बाहेक अरू चाहिँ मभन्दा जुनियर हुन् अर्थात् उहाँहरू पछि आउनु भएको हो भनेर जुन तपाईँले भनिराख्दाखेरि अहिले त नेतै नेता छन् नि त। विजय गच्छदारलाई हेर्नुहोस् तपाईँको चाहिँ अब बालकृष्ण खाँडहरू भए अरू अरू नेतै नेताको हुल छ उहाँहरू सबै त्यो बेला हुनुहुन्थेन। उहाँहरू म केन्द्रीय समितिको सदस्य हुँदाखेरि उहाँ केन्द्रीय समितिमा हुनुहुन्थ्यो कोही अब म भारतीय संस्थामा काम गर्दै हुनुहुन्थ्यो कोही जिल्ला कमिटीमा काम गर्दै हुनुहुन्थ्यो कुनै साथीहरू चाहिँ के भनेदेखि अब भारतीय संस्थामा काम गर्दै हुनुहुन्थ्यो भनेपछि उहाँहरू केन्द्रीय समितिमा हुनुहुन्थ्यो। म केन्द्रीय समितिको सदस्य हुँदाखेरि रामचन्द्र पौडेल जी शेरबहादुर जी अनि उहाँ के भनेदेखि अब शैलेजाजी हुनुहुन्थ्यो उहाँ त कुबेर शर्मा हुनुहुन्थ्यो भरत शमशेर हुनुहुन्थ्यो योग प्रसाद उपाध्याय जस्तो सबै त्यस्तो म धन्य व्यक्तित्वहरू हुनुहुन्थ्यो। सबैभन्दा सानो उमेरको केन्द्रीय सदस्य मै थिएँ र त्यति बेला 26 जनाको मात्रै केन्द्रीय समिति हो 27 जनाको होइन 27 जनाको केन्द्रीय समितिमा म एकजना थिएँ भनेपछि त्यति बेलाको समकालीन साथीहरू त अब भनौँ न सँगै काम गरेको केन्द्रीय समितिमा काम गरेको त शेरबहादुर जी हुनुहुन्छ रामचन्द्र जी हुनुहुन्छ अब अरू त प्राय गरे पदले गर्दाखेरि त उहाँहरू ठुलो भयो हुनुभयो उहाँहरू नै नेता हो
अहिले मान्नै पर्छ किन वैधानिक नेता त उहाँहरू पर्नुभयो तर उमेर अवस्था र के भने अनुभव र एउटा चाहिँ नि भनौँ न योगदानको आधारमा हेर्ने हो भने त म पनि पुरानो हो नि धेरै पुरानो 28 सालदेखि निरन्तर काम गरेर आएको छु पार्टीमा कहिले काहीँ आफ्नो व्यक्तिगत निजी कामले गर्दाखेरि म निष्क्रिय भएँ होला तर पार्टीप्रतिको आस्था विश्वास पार्टीको क्रिया मतलब कार्यमा त म कहिले भावनाले कहिले मतलब कर्मले कहिले चाहिँ मनले कहिले कर्मले गरेँ त मनले गर्नु पनि वचनले गर्नु पनि कर्मले गर्नु पनि कामै त हो यसपालि त तपाईँ केन्द्रीय सदस्य पनि उठ्नु भएन नि केन्द्रीय सदस्य म नउठेको कारण के हो भनेदेखि म माथि ठुलो षड्यन्त्र भयो मैले क्रियाशील सदस्य तलतिर वडाबाट गाउँपालिका जिल्ला कार्य समितिले पुरानो क्रियाशील सदस्य नवीकरणको लागि प्रक्रिया पुर्याएर केन्द्रमा पठाएको हो तर त्यो केन्द्रले के गरिदियो भन्दाखेरि त्यो पुरानो नवीकरणको सबै चाहिँ फाइललाई क्लोज गरेर मलाई नयाँ क्रियाशील सदस्य दियो त मैले बाध्यताले त्यो स्वीकारेँ तर यो बाध्यताले स्वीकारेपछि त्यो नयाँ क्रियाशील सदस्य भएको त 10 वर्ष नपुगिकन यहाँ चुनाव लड्नु पाउँदैन पाइँदैन मेरो त 5 वर्षको मात्रै अवधि गर्न नभयो भनेपछि मलाई त्यो कारणले पनि उहाँहरूले यो उम्मेदवार बन्नबाट वञ्चित गराउनु भएको छ यो म माथि अन्याय नै हो 28 सालदेखि तपाईँ चाहिँ काङ्ग्रेसमा लागेको मान्छे अहिले 5 वर्षदेखि मात्रै लागेको भयो होइन 5 वर्ष मैले त 6 वर्ष जेल बसेको हिसाब कता लगाउने होला म केन्द्रीय समिति सदस्य भएर 4 वर्ष काम गरेँ त्यो हिसाब कहाँ राख्ने र म 14 वर्षसम्म जिल्लाको पार्टी सभापति भएर बसेँ त्यो हिसाब कहाँ राख्ने म अर्थ समितिको सभापति भएर 2 वर्ष काम गरेँ त्यो हिसाब कहाँ राख्ने म मन्त्री भएर संसदीय व्यवस्था कानुन मतलब संसदीय व्यवस्था मन्त्री भएर काम गरेँ त्यो सबै त मेरो त इतिहासलाई चाहिँ नि होइन खण्डित गर्ने काम भयो नि त कोबाट भयो त लामाज्यू तपाईँ यति पुरानो मान्छे तपाईँको चाहिँ भनौँ न अब सिधै चाहिँ देवबाजी रामचन्द्रजीहरू साथी भनौँ एक हिसाबले होइन अब एक थरी यहाँ के गर्यो भन्दाखेरि यो जालझेल ढङ्गबाट जिल्लामा पनि केही कार्यकर्तामा त्रास भयो मेरो उपस्थितिले त्रास के भयो भन्दाखेरि मणिलामा आउने बित्तिकै नेता भइहाल्छ र टिकट पनि पाउँछ चुनाव पनि जित्छ भोलि यो अवसरहरू लाने भयो र उनलाई चाहिँ आउनु नदिनु चाहिँ हामीले हाम्रो राजनीतिक हो भन्ने ढङ्गले लाग्ने पनि थियो जिल्लामा केही 2-4 जना त उहाँहरूले माथिसम्म एउटा प्रभाव पार्नुभयो नि त है माथि गरेपछि माथि पनि के हाल्यो भने मणिलामा आयो भने ऊ त सिनियरै भइहाल्छ होइन इतिहास जोड्यो भने त उनलाई चाहिँ नि अलिकति अहिले पार्टीमा त आउनु नआऊ भनौँ भन्दाखेरि अब छेक्ने थुन्ने कुनै वैधानिक बाटो छैन र क्रियाशील पुरानो क्रियाशील सदस्य नवीकरण नगरेपछि मणि लामाले यो स्वीकार गर्दैन मणि लामाले नस्वीकारेपछि पार्टीबाट बाहिरै रहन्छ भन्ने हिसाब किताबले चाहिँ मलाई चाहिँ नि पुरानोको लागि प्रक्रिया अगाडि आएको प्रक्रिया पुरा भएर पुरानो चाहिँ नि त्यो प्रक्रिया पुरा गर्ने जुन फाइललाई चाहिँ क्लोज गरेर उहाँहरूले मलाई दिनुभयो नयाँ क्रियाशील सदस्य मैले चाहिँ नि सोचेँ आखिरीमा हामीले बनाएको पार्टी हामीले नै के भनेदेखि बनाएको पार्टीमा अब अन्याय हुँदो रहेछ अन्याय पनि सहेको मैले किनभने काङ्ग्रेसमा त यो आम बातै भयो नि होइन गुटको चाहिँ राजनीति प्रबल हुँदै जाँदाखेरि अब यो काङ्ग्रेसमा त यी कुराहरू त बारम्बार सुन्नमा आउँछ यही गुटबन्दीले गर्दाखेरि पनि मलाई अन्याय भयो एउटा गुटलाई के पर्यो भन्दाखेरि यो शेरबहादुर देउवा क्याम्पलाई बलियो बनाउनु लागि मणि लामा आउँदैछ भनेर अर्को पक्षले खरो विरोध गर्यो त्यहाँ एउटा छानबिन समिति थियो त्यो छानबिन समितिमा जानुपर्ने विषय नै थिएन मेरो कुनै उजुर बाजु केही छैन वडाबाट चाहिँ नि सर्वसम्मत छ गाउँपालिकाबाट सर्वसम्मत जिल्ला कमिटीबाट सर्वसम्मत छ जिल्ला सभापतिले सही गरेको छ सबै गरेर पठाएको पत्रलाई त्यो इन्ट्री मात्रै गर्दा हुन्थ्यो मेरो पुरानो क्रियाशील सदस्यको नम्बर समेत राखेर प्रक्रिया पुरा गरेको अब यहाँ माथि आइसकेपछि अनि त्यो छानबिन समितिले के गर्यो भन्दाखेरि त्यो 7 जनाको छानबिन समिति थियो रमेश लेखकको संयोजकत्वमा अन्त दुइटै प्यानलको मान्छेहरू दुइटै गुटको नेताहरू बस्नुभएको थियो युवा नेताहरू उहाँले छलफल गर्नुभएछ र उहाँलाई पुरानो नवीकरण गर्नु नगरौँ पुरानो किन उहाँले चाहिँ अब 9 अधिवेशनबाट यता 10 अधिवेशनबाट अहिलेसम्म 13 अधिवेशनसम्म उहाँले क्रियाशील सदस्य नवीकरण गर्नु भएन
अब नवीकरण नगरेको र सक्दे सक्दे नरहेको उनाले उहाँको चाहिँ नि के भने नवीकरण नगरौँ र पुरानो दिउँ ए नयाँ दिउँ भनेर उहाँले सहमति गर्नुभएछ र दुवै पक्ष सहमति केमा भयो भनेदेखि नयाँ दिनेमा पुरानो नदिनेमा हजुर त्यो चाहिँ पुरानो नदिनुको मैले साइकोलोजी बुझेको कि दुईटै प्यानललाई दुईटै गुटलाई के भ्रम रहेछ भने मणि लामा आइसकेपछि चुप लागेर बस्दैन देशैभरि उनको आफ्नो नेटवर्क छ र उसले जसलाई सघाउँछ त्यसलाई चाहिँ मलाई होइन त्यसलाई सहयोग पुग्ने भयो जसलाई सहयोग गर्दैन उसलाई असहयोग हुने भयो भनेपछि कसलाई सहयोग गर्छ भनेर पहिल्यै सोध्ने कुरा नि भएन मलाई हजुर होइन अब सहयोग कसलाई गर्छ गर्छ यो चाहिँ के भनेदेखि चौधौँ महाधिवेशनको उसमा यो सन्दर्भमा उहाँ चाहिँ आउनु भएको छ केही न केही योजना बनाएर मणि लामा आयो भनेपछि उहाँहरूले चाहिँ पुरानो दिनको लागि तयार हुनु भएन उहाँहरूले नयाँ मलाई दिनुभयो र उहाँहरूलाई उहाँहरूले सोच्नु भएको थियो होला नयाँ दिएपछि उहाँले स्वीकार गर्नुहुन्न अनि कुचोले बढार्नु पर्ने धुलो आफै चाहिँ हावाले बढायो भन्ने जस्तो ढङ्गसँगले उहाँले दिनुभयो त मैले त्यसलाई स्वीकारेर बसेँ त स्वीकारिसकेपछि मलाई के त्यो महाधिवेशन प्रतिनिधिमा रोक्नुको लागि पनि अब माथि तल कता कताबाट तरङ्ग त आउँछ नि त रोक्ने छेक्ने खुब कुरा भयो तर मैले नै बनाएको पार्टीमा मैले नै बनाएको कार्यकर्ताले धर्म छोडेन मलाई महाधिवेशन प्रतिनिधिमा जितायो म आएको छु अब आएपछि पनि सबैले आशा गरेको छ नि अब यहाँ चाहिँ नि के भनेदेखि धेरै मेरा पुरानो साथीहरू म जुन बेलामा चाहिँ म कृष्णप्रसाद भट्टराई गणेश मानजीको होइन पक्षमा उहाँको विचारको पक्षमा अथवा उहाँको लाइनमा बसेर जो काम गरेँ त्यति बेला जो साथीहरू हुनुहुन्थ्यो मेरो ती साथीहरू त अहिले धेरै छन् त्यो ती साथीहरूको चाहना के हो भन्दाखेरि मणि लामा पनि आयो मणि लामाले पनि कुनै न कुनै पदाधिकारीमा पाउनुपर्छ भन्ने भावना उहाँहरूको छ मलाई दबाब पनि छ एउटा दबाब चाहिँ पुरानो जो कृष्णप्रसाद भट्टराई र गणेश मानजीको लाइनमा बसेर काम गरेको एउटा सङ्गत र सम्पर्कको आधारमा उहाँहरूले ममाथि एउटा भनौँ न म सहानुभूति राख्नु भएको छ र मलाई चाहिँ पदाधिकारीमा जाओस् भन्ने चाहना राख्नु भएको छ अर्कोतिर चाहिँ एउटा यो अधिवेशनमा कस्तो पऱ्यो भनेदेखि यो विधान पनि समावेशी कारणले होला अब राई लिम्बू मगर गुरुङ तामाङ शेर्पा मेचे कोचे धिमाल राजवंशी थारू दनवार सुनवार नेवार होइन दलित महिला मधेसी पनि थुप्रै आए त यो उहाँहरूको पनि चाहना के भनेदेखि अब केबी गुरुङ पाएको हुनुभयो अब मणि लामा अगाडि बढ्नुपर्छ हामीलाई अलिकति प्रोटेक्सन गर्नु पऱ्यो राजनीतिक संरक्षण चाहिन्छ भन्ने भावनाको पनि प्रेसर मलाई छ है अब हामी छौँ भनिरहेको छ नि त हजुर हामी छौँ हामी तपाईँलाई भोट दिन्छौँ तपाईँलाई के सहयोग चाहिन्छ हामी गर्छौँ भनेर थुप्रै जिल्लामा निर्वाचित सभापतिहरूले मलाई वचन दिनुभएको छ थुप्रै महाधिवेशन प्रतिनिधिहरूले गर्छ अब पुरानो साथीहरूको पनि सद्भाव ममाथि मप्रति छ यता आदिवासी जनजाति दलित महिला मधेसीहरूले पनि ममाथि चाहिँ आशा गरेका छ केही पनि उहाँहरूले अगाडि बढाउनु खोज्नु भएको छ भने अब दुवैको चाहना र भावनामा चाहिँ ठेस पुग्ने काम चाहिँ के भयो भन्दाखेरि मेरो क्रियाशील सदस्यको कारणले म त खडा हुनु नपाउने भएँ ठुलो वज्रपात भयो नि ठुलो वज्रपात हो मलाई ममाथि भन्दा पनि यहाँको आदिवासी जनजाति मूलवासी जे भन्नुहोस् पिछडिएको वर्गमाथि यो प्रहार हो तपाईँ अब जस्तो काङ्ग्रेसमा अहिले नि स्पष्ट रूपमा दुईवटा धार त देखिराखेको छ संस्थापन पक्ष जो चाहिँ प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवाले नेतृत्व गर्नुहुन्छ अर्को पक्ष संस्थापन इतर पक्ष त्यसको अब मूलभूत रूपमा रामचन्द्र पौडेलजीलाई भनौँ होइन दुईवटा समूह स्पष्ट रूपमा देखिएको छ कृष्णप्रसाद सिटौलाको छुट्टै एउटा ग्रुप तेस्रो धार पनि छँदैछ काङ्ग्रेसमा अब यी धारहरू छन् महाधिवेशन आएको छ के लाग्छ अबको सभापतिमा शेरबहादुर देउवाजी नै दोहोरिने लगभग पक्का हो कि अब अहिले शेरबहादुर देउवा इतर खेमाको उहाँहरूको चाहिँ नि अहिलेसम्म सहमति भइसकेको छैन महाधिवेशन सुरु भइसक्यो महाधिवेशन सुरु भइसक्यो र उहाँहरू साझा उम्मेदवार बनाउन सक्नु भएन साझा उम्मेदवार बनाउन नसकेको कारणले र अब शेरबहादुर देउवा बलियो हुनु स्वाभाविकै हो होइन चुनावमा त त्यही हुन्छ फेरि अहिले के भनेदेखि महाधिवेशन प्रतिनिधिको जुन ढङ्गले निर्वाचित भएर आएको छ त्यसबाट पनि के देखियो भन्दाखेरि
अलिकति शेरबहादुर देउवा पक्षधर अथवा शेरबहादुर देउवालाई सभापति बनाउने विचार बोक्नेहरू त्यो खालको एउटा भनौं न त्यो त्यो भावना भएको त्यो विचार भएको त्यो खालको चाहिँ के भन्ने देखिन साथीहरू चाहिँ धेरै आएको छ धेरै भन्नाले धेरै धेरै थोरै धेरै त होइन बहुमत बहुमत आएको छ अब यसले पनि के भन्ने देखिन भूमिका गरेको छ तपाईले देखिराख्नु भएको छ प्रदेशको चाहिँ सभापतिहरूको चयनमा पनि अब बढी उहाँकै प्रभाव देखियो जिल्ला सभापतिहरूको निर्वाचित जिल्ला सभापतिहरूको संख्याले पनि त्यही सन्देश दियो अब महाधिवेशन प्रतिनिधिहरूको संख्याले पनि त्यो संकेत दिइसक्यो फेरि पनि तीन धारमा नेपाली काङ्ग्रेस तीन धारमा देखियो हजुर एउटा महिलाको धार छ सशक्त रूपमा आएको छ महिलाहरूले पनि मूल भूमिका खोलिएको छ हजुर र अर्कोतर्फ युवाहरूको धार आएको छ प्रशस्तै युवाहरू 50-55% युवाहरू निर्वाचित भएर आएको छ र तेस्रो धार भनेको चाहिँ आदिवासी जनजाति दलित होइनहरूको पनि एउटा समूह आएको छ धेरै सङ्ख्यामा उहाँहरूको पनि प्रतिनिधि आएको छ भनेपछि यो तिनैवटा चाहिँ तिनवटा शक्ति भन्छु म त्रिशक्ति यो तिनवटा शक्तिलाई जसले व्यवस्थापन गर्न सक्छ त्यसले पार्टी चलाउन सक्छ यो युवाहरूलाई पनि व्यवस्थापन गर्नै पर्यो उहाँहरूको आकाङ्क्षा छ अब पुस्तान्तरण गर्नुपर्छ विचारमा नयाँ आउनुपर्छ कार्यशैली नयाँ आउनुपर्छ पार्टीलाई यो ढङ्गले होइन 21औं शताब्दीको सुहाउँदो पार्टी बनाउनुपर्छ भन्ने पनि आएको छ भने अर्को आदिवासी जनजाति दलितहरू महिलाहरू पनि होइन हामी कहिलेसम्म चाहिँ नै अरूको मतदाता मात्रै हुने अरूलाई सहयोग मात्रै गरेर सहयोगी मात्रै किन गर्ने मूल भूमिकामा हामी पनि आउनुपर्छ भन्ने छ उहाँहरूले कसैले अब महामन्त्री को आकाङ्क्षा राखेको छ कहिले उपसभापतिको आकाङ्क्षा राखेको छ सहमहामन्त्रीमा राखेको छ तर त्यति हुँदाहुँदै पनि उहाँहरूको व्यवस्थापन हुनसक्ने अवस्था छैन आदिवासी जनजातिको प्रति त हुने गरी पनि त्यो हुनसक्ने जस्तो छैन महिलाहरूको पनि मेजर पोस्टमा आउला जस्तो छैन अब युवाहरूको चाहिँ मेजर पोस्टमा आउने सम्भावना देख्दिनँ है अब भोलि चुनावले त आउला फेरि चुनाव त प्रतिनिधिहरूले विवेक प्रयोग गर्ला होइन अब आफूले चाहेको उम्मेदवारलाई भोट दिएर जिताउला त्यो आफ्नो ठाउँमा छ तर मैले समग्रतामा भन्दाखेरि चाहिँ पार्टीमा चाहिँ नि तिम्रो शक्ति उदय भएको छ है एउटा युवा शक्ति एउटा महिला शक्ति एउटा आदिवासी जनजाति शक्ति यो तिनवटालाई व्यवस्थापन गर्न जानेन भने पार्टीमा धेरै ठुलो समस्या आउँछ भविष्यमा समस्या आउन नदिन हो भने चाहिँ फेरि भयङ्कर ठुलो शक्ति भएर जान्छ यो पार्टी नम्बर वान थियो नम्बर वान रहन्छ नम्बर वान रहिरहनेछ रामचन्द्र पौडेलजीको कमजोरी चाहिँ तपाईँलाई के लाग्छ किनभनेदेखि उहाँ त्याग गर्नुभएको नेता 10-15 वर्ष जेल पनि बस्नुभएको मान्छे हो अब प्रजातन्त्रको लागि सबै भोग्नु भएको नेताहरूले पनि पत्याएको मान्छे अवसरहरू पनि पाएकै हुन् तर मुख्य पदमा उहाँ पुग्न नसक्नुको कारण चाहिँ अर्थात् अहिले सभापतिमा पनि जुन किसिमको माहौल बन्यो योबाट चाहिँ उहाँको आशा भनौँ न त्यो साकार हुने सम्भावना लगभग न्यून के कमजोरी रहेछ रामचन्द्र पौडेलमा केले चाहिँ उहाँलाई यसरी सङ्गठनमा कमजोर हो आदर्श सिद्धान्तप्रति उहाँ निष्ठावान हुनुहुन्छ प्रतिबद्ध हुनुहुन्छ व्याख्या विश्लेषण गर्न सक्नुहुन्छ लजिक छ तर अब सङ्गठन पनि त गर्नु पऱ्यो नि अब सङ्गठन गर्नको लागि फेरि उहाँले यो टिम बनाउँदै गएपछि त टिमलाई प्रोटेक्सन पनि गर्नु पऱ्यो प्रोटेक्सन गर्नु नसकेपछि त मान्छे बस्दैन नि कार्यकर्ताहरू नेता त्यो नेतालाई माने पछ्याउँछ मान्छेले जहाँबाट सुरक्षा हुन्छ संरक्षण हुन्छ अब संरक्षण सुरक्षा हुँदैन भन्ने भएपछि त मान्छे जहाँ सुरक्षा पाउँछ त्यहाँ जान्छ जहाँ अवसर पाउँछ त्यहाँ जान्छ उहाँले अवसर पनि दिनु सक्नु भएन र संरक्षण पनि दिनु सक्नु भएन भनेपछि त कार्यकर्ता अलिक कमजोर हुने भयो र देशव्यापी रूपमा मुद्दामा जानु पर्थ्यो उहाँले नि नेपाली काङ्ग्रेसलाई समावेशीकरण गर्ने कुरामा लिएर लिङ्गीय विभेद हटाउने वर्गीय विभेद हटाउने जातीय विभेद हटाउने लामाज्यू यो जस्तो 14 महाधिवेशनमा आइपुग्दाखेरि नेपाली काङ्ग्रेसको जस्तो पदाधिकारीहरूमा पनि चाहिँ तपाईँको चाहिँ समावेशी प्रकृतिको बनाइएको छ होइन दलित जनजाति मधेसी अब पार्टी समग्र पार्टी नै चाहिँ समावेशीकरण हुने प्रक्रियामा कहाँ छ नेपाली काङ्ग्रेस
यो अधिवेशनमा अधिवेशनले चाहिँ समानुपातिक समावेशीको अभ्यास सुरु भएको छ समानुपातिक समावेशीको अभ्यास सुरु भएको छ र सुरु मात्रै हो अझै बाँकी धेरै छ अब यसले बिस्तारै बिस्तारै नेपाली कांग्रेस त समावेशीमा जाँदै नै छ र यसको प्रभाव अन्य पार्टीलाई पर्ने नै भयो र साथसाथै के भने अब संविधान संशोधनमा जुन मुद्दा छ र असन्तुष्ट समूहहरू अझै पनि बाँकी छ कि उनीहरूले यो संविधान पूर्ण भएको छैन हाम्रो हितमा भएन भनेर जुन आवाजहरू उठिरहेछ तराईमा आधारित राजनीति गर्ने पार्टीहरूले पनि यो मुद्दा बोकेको छ र मङ्गोल अर्गनाइजेसनहरूले पनि यो मुद्दा बोकेको छ र धेरै अर्को थुप्रै अब यो जनमुक्ति पार्टीले पनि यो मुद्दा बोकिराखेकै छ भनेपछि यो मुद्दाको सम्बोधन त कहीँ न कहीँ त हुनैपर्छ र अब नेपाली काङ्ग्रेस चाहिँ जुन ढङ्गले समानुपातिक समावेशीकरणमा जाँदैछ यसको सन्देश यो गइरहेछ कि अब नेपाली काङ्ग्रेसले समग्र आदिवासी जनजाति दलित महिला मधेसी पिछडी वर्गको पिछडिएको क्षेत्र सबैलाई सम्बोधन हुने गरी विकासको मोडल पनि अप्नाउने र त्यस्तो खालको चाहिँ नि शिक्षाको प्रणाली पनि लागू गर्ने र त्यो त्यही ढङ्गले चाहिँ अब समावेशी हुने खालको सबैले समानुपातिक प्रतिफल पाउने खालको विकास योजनाहरू सञ्चालन गर्ने र यी तमाम कुराको लागि संविधानमा पनि अब संशोधन गर्ने संविधान संशोधन गर्नै पर्ने पनि भएको छ किनभने जबसम्म हामी जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको प्रणाली लागू हुँदैन तबसम्म यो मुद्दाहरू उठिरहने भयो अब जति मुद्दाहरू जोसुकैले उठाए पनि त्यसको सम्बोधन त नेपाली काङ्ग्रेसले नै गरिरहेको छ विगत इतिहासलाई हेर्नु हो भने है अब यो गणतन्त्रको मुद्दा यो संविधान सभाको मुद्दा होइन धर्मनिरपेक्षको मुद्दा पनि नेपाली काङ्ग्रेसकै थियो पछि अब त्यो तत्कालीन अवस्थामा अलिक कम सान्दर्भिक भयो थियो होला र अलि पछिल्लो समयमा धेरै अरू पार्टीहरूले उठायो माओवादीले उठायो अन्य पार्टीले उठाउँदै ल्याएपछि यसलाई सम्बोधन गर्न सकेन अनि सम्बोधन त नेपाली काङ्ग्रेसले गराउनु पर्यो र अब अहिले जति पनि राजनीतिक घटनाहरू भएको छ त्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको छ र यसले नेपाली काङ्ग्रेसलाई चाहिँ अब भनौँ न यहाँको चाहिँ भनौँ न राष्ट्रिय मूलधारको रूपमा नेपाली काङ्ग्रेस भएको छ राष्ट्रिय मूलधार पार्टी भएको हुनाले सबैलाई चाहिँ नि समेटेर लाने जिम्मेदारी पनि नेपाली काङ्ग्रेसको काँधमा छ अब नेपाली काङ्ग्रेसले आदिवासी जनजाति महिला मधेसी होइन यो सबै चाहिँ अब दलितहरूको मुद्दाहरूलाई सम्बोधन गर्नुको लागि संविधानमा संशोधन गर्नै पर्छ अनि संविधान कसरी संशोधन गर्ने भन्दा दुई त्यहीँ नेपाली काङ्ग्रेसले मात्रै ल्याउँदैन तर यो मुद्दा बोक्ने पार्टीहरू अरूले पनि जितेर आइसकेपछि नेपाली काङ्ग्रेसलाई सजिलो हुन्छ सम्बोधन गर्नको लागि र यो समानुपातिक जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको प्रणाली भयो भने कसैलाई अन्याय हुँदैन बाबा आर्मीमा चाहिँ पनि समावेशीकरण हुन्छ प्रहरी सङ्गठनमा समावेशीकरण हुन्छ अब निजामती सेवा समावेशीकरण हुन्छ शिक्षण पेसामा समावेशीकरण हुन्छ आर्थिक प्रणालीमा आर्थिक विकासको कार्यक्रममा योजनामा अथवा यो चाहिँ हाम्रो चाहिँ योमा पनि समावेशीकरण हुन्छ र उत्पादनको स्रोत साधनको वितरणमा पनि समावेशीकरण हुन्छ अनि प्राप्त प्रतिफलको वितरण पनि समावेशी हुन्छ यसले त यो त सुन्दर राष्ट्र बन्छ नि सुन्दर राष्ट्र यो पछि कहिलेसम्म रहने कहिलेसम्म राख्ने भन्ने कुरा त जब मान्छे सबल हुन्छ सबै नागरिकहरू एकसाएक शिक्षित एकसाएक समृद्ध हुन्छ त्यति बेला चाहिँ यस्तो कुराहरूको आवश्यकता छैन फेरि त्यसको आवश्यकता छैन अब पछिल्लो समयमा कस्तो राष्ट्र बन्छ भने अब बाहुनले राई लिम्बू तामाङ मगरको छोरी बिहा गर्ने राई लिम्बू तामाङ मगर गुरुङले थारूले छेत्री बाहुनको छोरी बिहा गर्ने अब तराईवासीहरूको छोरी चेली पहाडवासीले गर्ने होइन यो सबै कुरा हुँदै गएपछि अन्तर्घुलन हुन्छ
र यो अनि त्यो समायोजन भएर गइसकेपछि सुन्दर एउटा मजबुत राष्ट्र बन्छ। एउटै जात, एउटै धर्म, एउटै संस्कृति, एउटै विचार, एउटै दृष्टिकोणको भएपछि अनि जापान जस्तो छिटो विकासमा अगाडि बढ्छ, चाइना जस्तो तीव्र गतिले आर्थिक विकासमा, भौतिक विकासमा अगाडि बढ्न सक्छ। यो जातिपाती धेरै हुँदाखेरि सुन्दर त देखिने हो, तर यसले चाहिँ नि धेरै कुरामा समस्या पनि आइरहन्छ, उछिन पाछिन हुन्छ। यो अब यसले गर्दाखेरि यसलाई चाहिँ नि हामीले कसरी हामीले बिस्तारै बिस्तारै समावेशीकरण गरेर लगेर यो समस्या आउनु दिनु भएन नि। भोलि यो समस्याको सम्बोधन भएन भने, समावेशीकरण भएन, उनीहरूको मान सम्बोधन भएन भने त यसले त गलत बाटो अप्नाउँछ। अब भोलि अब धर्मको नाममा द्वन्द्व होला, जातको नाममा धर्म द्वन्द्व होला, वर्गको नाममा द्वन्द्व होला, त्यो राष्ट्रको लागि राम्रो कुरा हुँदैन। र त्यो जातीय द्वन्द्व नहोस्, लिङ्गीय द्वन्द्व नहोस्, र वर्गीय द्वन्द्व नहोस् भनेर यो चाहिँ अब नेपाली काङ्ग्रेसले अहिलेदेखि नै विधानमा संशोधन गरेर समावेशीकरण गरेको छ। यो समावेशीको प्रक्रियामा अगाडि बढेको अवस्था छ, यो सुरुवात भएको छ, यसको अभ्यास गर्दै जाने हो। अब अप्ठ्यारो जस्तो लाग्ने, तर सुन्दर ढङ्गले अहिले नेपाली काङ्ग्रेसको प्रतिनिधिमा तपाईँले देख्नुभयो, महाधिवेशन प्रतिनिधिमा राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, मेचे, कोचे, धिमाल, राजवंशी, थारू, दनवार, सुनार, होइन, कामी, दमाई, पछाडि वर्ग, तल तराईको दलितहरूको पनि प्रतिनिधि थुप्रै आएका छन्। 1500 जस्तो त महिलाहरू नै आएका छन्। युवाहरू प्रशस्ति आएको छन्, 101 पढा लेखा युवाहरू, होइन, यस्ता युवाहरू, शिक्षित युवाहरू पनि नेपाली काङ्ग्रेसको प्रशस्त प्रतिनिधि भएर आएको छ। आदिवासी, जनजाति, दलित, महिला, मधेसीहरू पनि प्रतिनिधि भएर आएको छ। अब भनेपछि अब यो समावेशीकरण त सुरु भयो, अब यो समावेशीकरण चाहिँ संविधानले सम्बोधन गर्नु पऱ्यो, हाम्रो विधानले त संशोधन, मतलब संविधान, यो भावनाको भावनामा टेकेर, संविधानको भावना टेकेर यतातिर समावेशीकरण त भएर गयो नेपाली काङ्ग्रेस। अब अन्य पार्टीलाई पनि यस्तै समानुपातिक समावेशीकरण गर्नको लागि प्रेरित गर्नु पर्यो, त्यसलाई पनि डोर्याउनु पर्यो, मूल बाटोमा, मूल गोरेटोमा ल्याउनु पर्यो, र यी सबैलाई लानुपर्ने भएको हुनाले नेपाली काङ्ग्रेसलाई एउटा ठुलो अवसर आएको छ। अब यो महाधिवेशनले चयन गरेको सभापतिको नेतृत्वमा अब सरकार छ, अब चयन, अब यहाँ बाध्यता चाहिँ के छ भन्दाखेरि, नेपाली काङ्ग्रेसमा अहिले रामचन्द्र पौडेल जस्तो पीडित नेताहरूको नेतृत्वमा पार्टी भएदेखि हुन्थ्यो भन्ने पनि छ, र युवाहरूको नेतृत्वमा पार्टी गए पनि हुन्थ्यो भन्ने पनि छ, आदिवासी जनजातिको नेतृत्वमा अहिले पार्टी सभापति भए पनि हुन्थ्यो भन्ने छ, र महिलाको महिला पार्टी सभापति हुन्थ्यो भएदेखि हुन्थ्यो भन्ने चाहना छ। तर बाध्यता, राष्ट्रिय आवश्यकता र बाध्यता चाहिँ के छ भन्दाखेरि, शेरबहादुर देउवालाई जिताउनु पर्ने बाध्यता छ। शेरबहादुर देउवा किन जिताउनु पर्यो भन्दाखेरि, उहाँ अहिले प्रधानमन्त्री गठबन्धनको छ, गठबन्धनको सरकारलाई कन्टिन्युटी दिनको लागि शेरबहादुर देउवालाई नै हामीले पुनः सभापति बनाउनु पर्ने बाध्यता छ। र किन त्यो बाध्यता छ भन्दाखेरि, यो गठबन्धनको सरकारलाई सरकारद्वारा नै चुनाव गराउनु पर्नेछ, चुनाव चाहिँ नजिक आइसक्यो, त चुनावमा नेपाली काङ्ग्रेस लगायत गठबन्धनलाई जिताउनुको लागि यो गठबन्धनको सरकारको केही न केही चाहिँ योगदान रहन्छ। यो गठबन्धनको सरकार टिकाउनुको लागि र नेपाली काङ्ग्रेसलाई चाहिँ बहुमत प्राप्त गर्नुको लागि पनि शेरबहादुर देउवालाई सभापति बनाउनु पर्ने बाध्यता नेपाली काङ्ग्रेसको प्रतिनिधिलाई छ। र फेरि यो अहिले केपी शर्मा ओलीको नेतृत्वको सरकारले जताभावी बोलेर जताभावी गरेर परराष्ट्र सम्बन्ध हाम्रो अलिकति बिग्रेको छ, होइन, असन्तुष्टिहरू जताततै छ, शङ्का उब्जेको छ, यो शङ्का निवारण गर्नुको लागि पनि परिपक्व नेताको आवश्यकता भयो, म्याच्योर लिडर भन्छ, म्याच्योर, टु म्याच्योर भनेपछि, अब उहाँ त म्याच्योरै हो, अब 5 वर्ष त 5 पटक प्रधानमन्त्री भइसक्नुभयो, पार्टी सभापति भइसक्नुभयो भनेपछि अब उहाँले सबै बुझ्नु भएको छ, चाइनाको चाहना बुझ्नु भएको छ, इन्डियाको चाहना बुझ्नु भएको छ, उहाँले अमेरिका, युरोपको चाहना बुझ्नुभएको छ, होइन, अब यहाँ सबैको चाहना बुझेर यो सन्तुलित परराष्ट्र नीतिको पनि
व्यवहार गर्नुपर्ने छ उहाँलाई पनि विश्वासमा लिएर हामीले डेभलपमेन्ट पार्टनरमा को रूपमा लानु छ अब हामीले अहिले नेपालको एजेन्डा भनेको मूल एजेन्डा भनेको आर्थिक विकास हो आर्थिक विकासमा अब भारतको पनि सहयोग चाहिन्छ हामीलाई चाइनाको पनि सहयोग चाहिएको छ र युरोप अमेरिकाको अनुभव र सहयोग पनि चाहिएको छ र गर्दै पनि हुनुहुन्छ उहाँहरूले भनेपछि सबैलाई अब विकासको साझेदार बनाउनु छ सबैको विश्वास जितेर त्यसको लागि पनि उपयुक्त नेता भनेको यो शेरबहादुर देउवानी भयो र यी सबै कुराले गर्दाखेरि शेरबहादुर देउवाले यसपालि चुनाव जित्नुहुन्छ जस्तो लाग्छ मलाई हैन अब जित्नुहुन्छ र जिताउनु पर्ने कार्यकर्तामा त्यो खालको बोध भएको छ तमाम महाधिवेशन प्रतिनिधिमा जो साथीहरू प्रतिनिधित्व गरेर आउनु भएको छ त उहाँहरूले बोध गर्नु भएको छ कि गठबन्धनको सरकारलाई टिकाउनु पर्छ र आगामी निर्वाचन जित्नुपर्छ त्यसको लागि शेरबहादुर देउवालाई पार्टीको सभापति बनाउनु पर्छ भन्ने कुरामा चाहिँ धेरै ठुलो मतान्तर छैन होइन अब चुनाव त आन्तरिक लोकतान्त्रिक अभ्यासमा चुनाव त सबले उम्मेदवार त भन्ने नै भयो त भन्छ तर किन भन्ने कुराहरू आयो नि त अहिले अब अहिले पार्टीको सभापति परिवर्तन भयो भनेदेखि गठबन्धनमा त्यसको असर पुग्छ भन्ने त्रास नेपाली काङ्ग्रेसको कार्यकर्ता र नेतामा छ र त्यो त्रासले गर्दाखेरि पनि त्रास एकातिर त्यो छ भने अर्कोतिर अहिले यो गठबन्धनको सरकार चाहिँ कन्टिन्यू भएर गयो भनेदेखि चाहिँ हामीले आगामी निर्वाचन स्थानीय चुनावमा प्रदेश र सङ्घीय संसदको निर्वाचनमा हामीले बहुमत ल्याउँछौँ भन्ने आशा पनि छ आश र त्रास दुइटै बोकेर कार्यकर्ताहरू हेला भएको छ काठमाडौँमा र उहाँहरूले विवेक प्रयोग गरेर यसपालि मलाई लाग्छ म्याच्योर लिडर पनि मान्नु छान्नुहुन्छ र युथहरूलाई पनि कहीँ न कहीँबाट प्रमोट गर्नुहुन्छ उहाँले होइन युथहरूलाई पनि कहीँ न कहीँबाट यो केन्द्रीय समितिमा धेरै युवाहरू आउने सम्भावना छ आदिवासी जनजातिको नेताहरू पनि धेरै केन्द्रीय सदस्य विभिन्न सहमहामन्त्रीहरूमा आउने सम्भावना छ महिलाहरूको पनि धेरै चाहिँ नि सशक्त उपस्थिति छ उहाँहरूले पनि यो मलाई लाग्छ यो चुनावमा धेरै केन्द्रीय सदस्य सहमहामन्त्रीसम्म महिलाहरू पनि आउने सम्भावना भएको हुनाले नेपाली काङ्ग्रेस चाहिँ अब धेरै बलियो हुन्छ आगामी दिनहरूमा भन्ने मलाई आशा राखेको छ हुन्छ हुन्छ सर अमूल्य समय दिनुभयो यहाँको विचार विश्लेषण र खास गरिकन नेपाली काङ्ग्रेसको 14 महाधिवेशन केन्द्रित यस अन्तर्वार्ताको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद छ मलाई समय दिनुभयो मेरो विचारलाई लिइदिनुभयो जनसमक्ष पुर्याउने कबुल गर्नुभयो त्यसको लागि धन्यवाद छ